मुलुक कई स्थापित उद्योगपति तथा पूर्व अर्थ राज्य मंत्री डाक्टर रूपज्योति सहित उनकी छोरीलाई लेनदेन सम्बन्धी मुद्दा भए पनि ठगी मुद्दामा अपमानजनक ढंगले पक्राउ गरिएको घटनाप्रति नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। उनीहरू दुवैलाई पक्राउ पश्चात थुन्चेकको म्याद थप गरिएबाट मुलुकको सिङ्गो निजी क्षेत्र मर्मात तथा हतोत्साहित बन्न पुगेकाले तत्काल अदालतमा लगेर न्यायका लागि मार्ग प्रशस्त गर्न महासंघले माग गरेको हो। हजारौंलाई रोजगारी दिई मुलुकलाई प्रत्येक वर्ष ठूलो मात्रामा राजस्व बुझाउँदै आएका प्रतिष्ठित उद्योगपति र उनकी छोरीको यस किसिमको पक्राउ प्रकरणले निजी क्षेत्रप्रति राज्यले गर्ने व्यवहार उदाङ्ग भएको महासंघद्वारा मङ्गलबार जारी विज्ञप्तिमा उल्लेख छ।